हरि नमस्ते सदा आज पनि हामी व्याकरण अध्ययनको यो नयाँ बसाइमा जोडिसकेका छौँ हामीहरू सन्धि प्रकरणको अध्ययनमा छौँ व्यञ्जन र व्यञ्जन बिचको हुने सन्धिलाई हलसन्धि भनिन्छ त्यही हलसन्धि अन्तर्गत रुत्तो गर्ने सूत्रहरूको हामी अध्ययन गरिरहेका छौँ रु प्रकरणमा हामीहरू छौँ हिजो हामीले समको मकारको रुत्तो गऱ्यौँ पुमको मकारको रुत्तो गऱ्यौँ त्यसै गरी नकारका पनि रुत्तो गऱ्यौँ न सभ्य प्रसारण आदि सूत्रले त्यही रुत्तो गर्ने प्रकरण अन्तर्गत आज हामी नयाँ सूत्रको अध्ययन गर्छौँ नयाँ प्रयोगको अध्ययन गर्छौँ र नयाँ उदाहरणहरूको बारेमा जान्दछौँ र आज हामीले हल सन्धिलाई पूर्ण विराम गर्दछौँ र हल सन्धि सम्बन्धी केही अभ्यास र प्रयोगहरूका बारेमा पनि आज हामी चर्चा र परिचर्चा गर्नेछौँ त्यसै प्रसङ्गमा तपाईँहरूले आज यहाँ हेर्न सक्नुहुन्छ यो वैकल्पिक रुत्तो विधायकम विधि सूत्रम यसलाई विकल्पले रुत्तो गर्ने यो विधि सूत्र हो काम गर्ने सूत्र हो यहाँ हेर्न सक्नुहुन्छ यो सन्तानब्बे नम्बरको सूत्र ऋण पे भन्ने यो सूत्र छ आठ अध्यायको तिन पदको दस नम्बरको सूत्र दुई पदमिदम सूत्रम यसमा दुईवटा पदहरू छन् एउटा नृन अनि पे नृन द्वितीयको बहुवचन हो भने पे सप्तमीको एक वचन हो नृन इत्यस रुर वा पे र तपाईँहरूले तल वृत्ति हेर्न सक्नुहुन्छ संस्कृतमा यो सूत्रको अर्थ हो ऋण इतेस्य ऋणको पदान्त नकारको ऋणमा जुन पदान्त नकार छ त्यो नकारको स्थानमा पे भनेको पकार पर भएमा रु आदेश हुन्छ यो सूत्रले विकल्पले यो सूत्रले विकल्पले रु आदेश भनेको जस्तो माथि समको मकारको रु आदेश भएको थियो नसव्य प्रसाले चक्रे त्रायस्व आदि विभिन्न प्रयोगहरूमा रु आदेश भएको थियो त्यसै गरी यो सूत्रले पनि ऋणको नकारका स्थानमा रु आदेश हुन्छ विकल्पले प पर हुनुपर्छ प वर्ण पाल प यदि वर्ण प पछाडिपट्टि छ र अगाडिपट्टि ऋण भन्नेको जुन नकार पदान्त नकार छ भने त्यसको चाहिँ रु आदेश हुन्छ यसका प्रयोग पनि हामी यसका उदाहरण पनि हेर्छौँ त्योभन्दा पहिला जिहामूल्य उपदमानीय रुत्तो विधि सूत्रम त्यो विसर्गका स्थानमा जिउवामूली र उपदमानीय विसर्ग आदेश गर्छ जिउवामूल्य र उपदमानीय भनेर हामीले संज्ञा प्रकरणमा यस सिवामूलम भनेर उपपदमानी नाम ओष्ठ भनेर जिवामूल्यको जीवामूल स्थान उपदमानीय विसर्गको ओष्टस्थान भनेर हामीले यो संज्ञा प्रकरणमा पढिसकेका छौँ स्थानहरू पढ्दाखेरि पनि त्यसका बारेमा जानकारी हामीलाई भइसकेको छ जिवामूल्य भनेको के हो उपदमानीय भनेको के हो हो त्यो विसर्गको चाहिँ चिहा मूल्य र उपमानी उपमानीय विसर्ग आदेश गर्ने यो विधि सूत्र काम गर्ने सूत्र हो यो अन्ठानब्बे नम्बरको सूत्र कुपोहो क अ पाउ छ र यो चाहिँ त्रिपदम एकदम सूत्रमा यसमा तिनवटा पद छन् कुपोहो एउटा छ भने क अ पाउ एउटा पद अनि च चाहिँ यो अव्यय पद छ आठ अध्याय तिन पौको सैँतिसौँ नम्बरको सूत्र हो यसको वृत्ति तल तपाईँहरूले रातो अक्षरमा हेर्न सक्नुहुन्छ कवर्गे पवर्गे छ विसर्गस्य क कह कह पौ स्त चाद विसर्ग भनेर लेखेको छ कवर्ग पर भएमा कुपोहो भनेर कवर्ग र पवर्ग पर छ भने कवर्ग र पवर्ग पर छ भने विसर्गका स्थानमा जिउहामूलीय विसर्ग र उपदमानीय विसर्ग आदेश हुन्छ यदि कवर्ग पर छ भने जिउहामूल्य विसर्ग पवर्ग पर छ भने उपमानीय विसर्ग हुन्छ र अर्को पक्षमा विसर्गै पनि र चाद च पढेको हुनाले चाद विसर्ग भनेको छ यस सूत्रमा चकार ग्रहण गरेको हुनाले विसर्गै पनि रहन्छ अब विसर्गका सामा गर्ने भएको हुनाले यहाँ तपाईँहरूलाई शङ्का लाग्ला वर्गमा त क ख ग घ सबै रहने भए अब ग पर छ भने यिनीहरूमा त फेरि पछि अर्को सूत्र लाएर उत्तो आदि इत्यादि हुन्छ अन्तखेरि त्यो खरी च भन्नेले खर पर भएमा र अब सानमा विसर्ग हुने हो त्यो खर पर भएमा हुने विसर्ग भएको हुनाले कर ख पर भएमा मात्रै हुने हो यो चाहिँ यसलाई चाहिँ संक्षेपमा ल्याउँदाखेरि चाहिँ यदि कर ख पर छ भने क वर्गका पनि कर ख पर छन् भने कर ख दुईवटा वर्ण कर ख पर छ भने चाहिँ जिउहा मूल्य विसर्ग हुने हो र पर ख पर छ भने उपदमानीय विसर्ग हुने हो यसलाई यसरी बुझ्नु जरुरी छ यदि क र ख पर छ भने जीवामूल्य विषर्ग पर फ रहेछ भने उपमानी विषर्ग यसरी यी आदेश हुन्छ यसका प्रयोगहरू तपाईँहरूले तल हेर्न सक्नुहुन्छ न्रे नृ पाही नृम प्राय प्राही नृ पाही नृम पाही नभए पक्षमा नृन प्राही विकल्प रुत्तो हुने भएको हुनाले यी विभिन्न प्रयोगहरू कसरी सिद्ध हुन्छन् हामी यसमा हेर्छौँ नृण पाही भनेको ईश्वरको प्रार्थना गर यही भगवान् नृण पाही मान्छेहरूको रक्षा गर भनेर भगवान्सँग प्रार्थना गरेको रहेछ यसको चाहिँ सन्धि विच्छेद गर्दाखेरि नृण नृनपा द्वितीयको बहुवचनको रूप हो यो नृन पाही यस्तो स्थितिमा परसनीकर्ष संहिता भन्ने सूत्र हामीले संज्ञा प्रकरणमा पढेका थियौँ त्यो परसनीकर्ष संहिता भन्ने सूत्रले यहाँ संहिता संज्ञा भयो वर्णहरूको अत्यन्त नजिकमा रहनु संहिता संज्ञा हुन्छ अनि ऋण पाही भएपछि न्यिन एउटा पद हो पाही एउटा पद हो अगाडिको नामिक पदहरू सुगन्ध पद हो भने पछाडिको क्रिया पद हो रक्षा गर भने पा पारक्षणीय धातुदेखि लोट लगाएको मध्यम पुरुषको एक वचनको रूप हो पाही त्यसै गरी अब नृण पे नृन शब्द पदान्त ऋण शब्दको पदान्त नकारको प पर छ भने पकार पर भएमा रु आदेश हुन्छ भनेर यसले गर्छ विकल्पले विकल्पले रु आदेश भयो नृ रुपाही भयो रु आदेश भएपछि रुको उकारको उपदेश आदेश भएको हुनाले उपदेश जनसिक ईदले ईत संस्य लोप लोप भयो यो उपदेश अवस्थामा पढिएको आदेश उपदेश परिहाल्छ त्यस कारण उकारको संज्ञा भयो तस्य लोप भन्ने लोप भयो लोप भनेको अदर्शन लोप नदेखिनु नै लोप हो त्यस कारण त्यसको लोप भएर निरपाही यस्तो भयो अनु त्यसैलाई भनियो अनुबन्ध लोप तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ अनुबन्ध लोप त्यो अनुबन्ध लोप भनियो अब नृन पाही गरेपछि हामीले पहिला फेरि पढिसकेका छौँ रुभन्दा अगाडि अब त्यो नृ जुन दीर्घ री छ त्यो दीर्घ रीलाई अनुनासिक गरिदिन्छ अत्रानुनासिग पूर्व सेतुबा भनेर हामीले हिजो नै पढेको सूत्र हो यो यसले चाहिँ विकल्पले रुभन्दा अगाडिको वर्ण जुन नृको री दीर्घरिकार हो त्यो दीर्घरिकारको चाहिँ अनुनासिक गरिदियो अब नृर पाही भयो भइसकेपछि अब नृको चाहिँ रेफको निर नृरको रेफको खर बसानहरू खर पर भएमा र अवसानमा हुन्छ यहाँ पाहीको पकार खरपर छ खरमा परिहाल्छ चा, ख फ छ ठ थ त कप त्यस कारण खरमा परेको हुनाले त्यो पदार्थ रेफको विसर्ग आदेश भयो पाही भयो नेह पाही भएपछि कुपो कपाउँछ भन्ने यो सूत्रले के गर्यो भने त्यो चाहिँ पवर्ग पर भएमा भन्छ पवर्ग पर छँदैछ पाहीको पकार पर भएमा अगाडिको जुन विसर्ग हो विसर्गका स्थानमा यसले चाहिँ उपदमानीय किनभने पकार पर भएमा उपदमानीय कवर्ग पर भएमा जिउहा मूल्य हुने पवर्ग पर छ भने उपदमानीय क कवर्ग पर छ भने जिउहा मूल्य भनेपछि यहाँ पवर्ग पर भएको हुनाले अगाडिपट्टि उपदमानीय विसर्ग पवर्गको उपपदमानी नाम उस हो पवर्ग पर भएको हुनाले उपदमानीय विसर्ग भयो भन्दै पाही रे पाही अनि यो नभएको पक्षमा फेरि यसले त विसर्ग पनि हुन्छ एउटैको एक पक्षमा त्यो अनि विसर्ग पनि भयो विसर्ग पनि हुँदाखेरि नृ पाही हुन्छ यसरी पछि चाहिँ विसर्ग पनि भएको तपाईँले माथि हेर्न सक्नुहुन्छ नृ पाही गरेर यहाँ चाहिँ नभएको पक्षमा चाहिँ एक एक पक्षमा ऊ भयो र विसर्ग पनि भएको पक्षमा नृ पाही नृ पाही यसरी दुईवटा रूप सिद्ध भयो त्यसै गरी अब यो माथि त्यो अनुनासिक जुन रेफभन्दा अगाडिको वर्ण जुन रि थियो रीलाई अनुनासिक गरेका थियो अत्रानुनासिका पूर्वसीय तुबा भन्नेले त्यसले त विकल्पले अनुनासिक गरेको थियो नभएको पक्षमा त के भएको थियो भन्दाखेरि नृरपाही थियो नृरपाही भइसकेपछि त्यो अनुनासिका परो नुस्वार भन्नेले त्यो जसमा अनुनासिक गरिएको थियो त्यो वर्ण नभएको पक्षमा नृको जुन दीर्घ रिकार छ रिकारभन्दा पछाडिपट्टि रुभन्दा अगाडिपट्टि चाहिँ अनुस्वारा आदेश गऱ्यो अनुस्वारा आदेश गरे भने निम्पाही भयो अनि त्यसपछि विसर्गको अब रेफको विसर्ग भयो खरब सानहरू विसर्जनियले नृम्पाही भयो अनि यो विसर्गका साथमा चाहिँ कुप्पो कपाउँछ भन्नेले पकार पर भएमा पवर्ग पर भएमा उपदमानीय विसर्ग आदेश गऱ्यो नि पा नभएको पक्षमा त फेरि यसले यही ये सूत्रले कुपो कपाउँछ भन्नेले त्यसमा विसर्ग पनि हुन्छ भनेको हुनाले विसर्गी पनि भयो नृम पाही अनि यो सम्पूर्ण प्रक्रिया नृण पे भन्नेले रुत्तो पनि के हुन्छ विकल्पले हुन्छ नभएको पक्षमा नृन पाही छँदैछ रु नभएको पक्षमा चाहिँ नृन पाही यसरी यो पनि रूप सिद्ध भयो यस प्रकार धेरै रूपहरू सिद्ध हुने भए यसलाई चाहिँ राम्रोसँग विचार गरियो भने पक्कै पनि तपाईँहरूले यसलाई बुझ्न सक्नुहुन्छ जान्न सक्नुहुन्छ यसका केही उदाहरणहरू हामी हेर्छौँ नृन प्लस पिपरती गर्दाखेरि नृन पिपरती यहाँ पनि नृन प वर्ग प प पर छ प वर्ग होइन प पर भएमा नृन पे भन्नेले विकल्पले नृनको नकारको रु आदेश गरेर अनुबन्ध लोप गरिदिनुहोस् अनि त्यो रुभन्दा अगाडि अनुनासिक गर्ने एक पक्षमा अत्र अनुनासिक पूर्व तुबा भन्ने सूत्रले विकल्पले अनुनासिक गरिदिन् नभएको पक्षमा चाहिँ अनुनासिकात्पर नुस्वारा भन्नेले अनुस्वार आगम गरिदिने अनुस्वार त्यहाँ राखिदिने रा एक पक्षमा अनि त्यसै खराबसानहरू विसर्जनीय भन्नेले विसर्ग गर्ने विसर्ग गर कुपो कपाउँछ भन्नेले उपदमानीय विसर्ग गर्ने अनि दुई दुइटै दु पक्षमा उपदमानीय विसर्ग गरिदिएपछि अनि एक पक्षमा फेरि विसर्गै गरेर अनि यो केही पनि नभएको छ ऋण पिपरती गरेर यसरी चार पाँचवटा रूप तपाईँहरूले सिद्ध गर्न सक्नुहुन्छ रेउ पिपरती अनि ऋँ पिपर्ती अनि न्यून पिप्रति गरेर यसरी धेरै रूपहरू यसमा सिद्ध हुन्छन् जस्तो हामीले माथि नृन पाहरी पढ्यौँ त्यसरी नृन प्रति गर्दा पनि रुत्तो गरिदिने नृह प्रति अनि नृह प्रति अनि नृम्ह प्रति अनि नृम्ह प्रति अनि त्यसपछि प्रति यसरी धेरै रूपहरू सिद्ध हुन्छन् यसै गरी नृन पाठयती गर्दाखेरि चाहिँ नृह पाठयति अरू छवटा रूप अरू पाँचवटा रूपहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ अरू यसका पनि पाँचवटै रूप पनि सिद्ध गर्न सक्नुहुन्छ त्यसै गरी नृन पालयस्व यो पनि सबै त्यस्तै रूप त्यस्तै प्रक्रिया भएको हुनाले यसलाई बारम्बार अभ्यास गरियो भने तपाईँहरूले पक्कै पनि सक्नुहुन्छ त्यसै गरी अर्को हामी सूत्र पढ्छौँ आम्रेडित संज्ञा गर्ने आम्रेडित संज्ञा विधायक संज्ञा सूत्रमा यो संज्ञा सूत्र यसले नाम राख्छ आम्रेडित भनेर राख्छ आम्रेडित केलाई भन्ने भन्ने कुरो यसैले परिभाषा गरिदिन्छ के हो यो आम्रेडित भने भन्ने कुरो पनि यसैले गरिदिन्छ यो पारिभाषिक शब्द हो व्याकरणको पारिभाषिक शब्द व्याकरण बुझ्नका लागि यस्ता पारिभाषिक शब्दहरू धेरै जान्नुपर्छ र संज्ञा यसका व्याकरणका सूत्रहरूले राखेका संज्ञा नाम पनि जान्नु जरुरी छ यो उनान्सौँ नम्बरको सूत्र उना हो तस्य परमाम आम्रेडितम् तस्य परमाम्रेडितम् तस्य परम आम्रेडितम गरेर यो त्रिपदम मिदम सूत्रम तस्य परम आम्रेडितम गरेर तिनवटा पद छन् आठ अध्याग एक पाउको दोस्रो दु दौ, दुई दौ, नम्बरको यो सूत्र हो तल अर्थ तपाईँहरूले हेर्न सक्नुहुन्छ दुई रुक्तस्य परम आम्रेडितम स्याद दुई रुक्तस्य परम आम्रेणितम स्याद भन्छ यदि दुईपल्ट जसको दुईपल्ट उच्चारण गरियो दुईपल्ट जसको उच्चारण गरिएको छ भने त्यो दुईपल्ट उच्चारण गरेका एउटा अगाडि हुन्छ एउटा पछाडि हुन्छ दुईपल्ट उच्चारण गरिसकेपछि जस्तै बालक बालक भन्यो भने अगाडि एउटा बालक हुन्छ पछाडि बालक हुन्छ हो त्यो पछिल्लो शब्दलाई चाहिँ आम्रेडित संज्ञा हुन्छ दुई रुख भनेको दुई पटक जुनको उच्चारण गरियो भने त्यो उच्चारण गरिएका मध्ये पछिल्लो अघिल्लो होइन पछिल्लोलाई चाहिँ आम्रेडित संज्ञा हुन्छ यो आम्रेडित संज्ञा गरेपछि फाइदा के छ या संज्ञा सासा फलवती नाम राखेपछि त काम हुनुपर्छ नाम राखेपछि माम पाउनुपर्छ भनिसकेपछि यसको फाइदा चाहिँ अब हामीले विचार गर्छौँ के छ भनेर अब रुत्तो विधायकम सूत्रम यो पनि रुत्तो हामी रुत्तो प्रकरणमा छौँ विभिन्न वर्णहरूका हामी रुत्तो गरिरहेका छौँ त्यो रुत्तो गर्ने क्रममा यो पनि रुत्तो गर्ने यो विधि सूत्र काम गर्ने सूत्र हो यो सय नम्बरको सूत्र हो कान आम रेडी दे सरी कान आम्रेडी दे यसरी दुई पदमिदम सूत्रम आठ अध्यायको तिन पदको बाह्रौँ सूत्र कान नकारस्य रुस्याद आम्रेडिते भनेर यसले चाहिँ तल वृत्ति हेर्न सक्नुहुन्छ नेपालीमा पनि अर्थ दिएको छ त्यो पनि हेर्न सक्नुहुन्छ कान शब्दको नकारका सानमा आम्रेडित शब्द पऱ्यो भएमा रु आदेश हुन्छ अब यसले चाहिँ के गर्यो भन्दाखेरि आम्रेडित कान शब्दको नकारका साथमा आम्रेडित संज्ञक शब्द पर छ भने कान शब्दको नकारको रु आदेश हुन्छ भनेर यसले गर्यो अब यसका चाहिँ तल रूप पनि दिएको छ काँस कान काम काम्स कान गरेर त्यहाँ दुईवटा रूपहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यसलाई हामी अब सिद्ध गर्छौँ काम्स कान भने क कसलाई कान कान गर्दाखेरि क कसलाई भन्दाखेरि क कौ कि कम कौ कान, कान, कान। यसरी यो किम शब्दको रूप चल्छ कसलाई क भने क कसलाई भनेर ककसलाई भनेर हरूलाई भनेर बहुवचनमा यो प्रयोग गरेको कान, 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 कान प्लस कान दुइटा दुइटा छ कान कान भन्दाखेरि दुई दुईपल्ट यसलाई भनियो कगसलाई गर्दाखेरि दुईपल्ट भन्यो एउटै शब्दलाई दुईपल्ट कान प्लस कान पर शनिकर संहिताले संहिता संज्ञा संहिता संज्ञा गरिसकेपछि अब आयो कानआम्रेडिते भनेपछि दुईपल्ट हामीले उच्चारण गरे एउटै शब्दलाई दुईपल्ट उच्चारण गऱ्यौँ भने त्यो पछिल्लोलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि आमरेडित संज्ञा गर्नु पऱ्यो तस्य परम आम्रेडितम भन्ने यहाँ लेखेको छैन तर तपाईँहरूले बुझ्नु जरुरी जा। छ तस्य परम आम्रेडितम भन्ने सूत्रले दोस्रोलाई चाहिँ आम्रेडित संज्ञा गरियो त्यो आम्रेडित संज्ञा गरिसकेपछि दुइटा उच्चारण गरिन्छ भने पछिल्लोलाई आम्रेडित संज्ञा भएपछि अघिल्लो कान एउटा छ भने पछिल्लो कानलाई चाहिँ आम्रेडित संज्ञा गरियो हो त आम्रेडित संज्ञा गरिसकेपछि के गर्यौँ भन्दाखेरि कानआम्रेडिते भन्नेले यदि कान शब्ददेखि आम्रेडित शब्द पर छ भने कान शब्द अगाडिको कान सधैँ कानको नकार छ त्यहाँ अनि पछाडिपट्टि आम्रेडित कान छ एउटा कान आम्रेडित आम्रेडित संज्ञा नभएको यो कान होइन अर्को किम शब्दको कान हो नत्र यसलाई सम्झनु होला यो कान होइन अर्को कान हो एउटा कानलाई अगा अघिल्लो कानलाई को नकारदेखि पछिल्लो कान के छ भन्दाखेरि आम्रेडित कान हो पछिल्लो किनभने तस्य परम आम्रेडितम दुई रुक्तस्य परम आम्रेडितम स्याद भन्छ दुई रुक्तको पछिल्लोलाई चाहिँ आम्रेडित संज्ञा भएको छ त्यो पर भएमा कान आम्रेडित भन्नेले कान शब्दको नकारको रुत्तो भयो रु भइसकेपछि अनु त्यसको अनुबन्ध लोप भयो अनुबन्ध लोप भनेको लो रुको उकारको उपदेश नासी ईदले इत इदसङ्ख्या तस्यलोपले लोप भएर कार भयो कार भइसकेपछि हामीले पहिले पढेको सूत्र अत्र पूर्वस्य तुबा भन्नेले त्यो रुभन्दा अगाडिको काको आकार चाहिँ अनुनासिक भयो कार कान भयो अनि त्यसपछि त्यसको चाहिँ विसर्ग खर बसानहरू विसर्जनाले रेपको विसर्ग पनि भयो अनि यो कवर्ग पर भएमा कुप्पो कपाउँछ भन्ने हामीले यही पढेको सूत्र थियो त्यसले चाहिँ जिहा मूलीय विसर्ग प्राप्त भयो विसर्गका साथमा त्यसलाई निषेध गरेर हामीले सम्पुम कानम सो वक्तव्य भनेर संस्कारता बनाउँदा पढेकै थियौँ सम्पुम कानम सो वक्तव्य भन्ने वार्तिकले विसर्गको चाहिँ स आदेश भयो सकार आदेश भयो का... कास कान भयो वर्ण सम्मेलन भयो कास कान यसरी यो रूप हामीले यसरी रूप सिद्ध गऱ्यौँ अनि यो माथि रेफभन्दा अगाडिपट्टिको जुन अन्तनुनासिक पूर्व सेतु सेतुवाह भन्नेले गरेको छ त्यसले त विकल्पले गरेको नभएको पक्षमा त फेरि हाम्रो अनुनासिकात् पर नुस्वार भन्ने सूत्र छ अनुनासिकात् पर नुस्वार भन्ने सूत्रले त्यो अनुनासिक नभएको पक्षमा चाहिँ अनुस्वार आगम भयो रेफभन्दा अगाडि काको आकारभन्दा पछाडि अनुस्वार आगम भयो कार कान भयो अनि रेफको विसर्ग भयो खरबसानाहरू विसर्जानेले विसर्ग आदेश भयो विसर्ग भइसकेपछि अनि जिउहामूल्य विसर्ग प्राप्त गरेको कुपो कपाउँछ भनेर जिउवामूल्य विसर्ग प्राप्त गरेको थियो त्यसलाई निषेध गरेर कुपोहो कपाउँछ हामीले पढिसकेको त्यसलाई निषेध गरेर सम्पूर्ण नाम सो वक्तव्य भन्ने यो वार्तिकले विसर्गका स आदेश गर्यो काँस कान वर्ण सम्मेलनमा काँस कान यसरी दुईवटा रूप ककसलाई भन्ने अर्थमा दुईवटा रूप सिद्ध हुन्छ त्यसै गरी यसका अब प्रयोग छैन कानामले जम्मा कानै शब्दको गर्ने हो काँस कान एउटै भयो र अर्को सूत्र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ तुगागमा विधि विधिसूत्रम यो चाहिँ अब तुक आगम गर्ने अब हामीले रुत्तको प्रकरण सक्यौँ अब तुक आगम गर्ने यो सूत्र छ तुगागमा विधि विधिसूत्रम यो काम गर्ने सूत्र हो विधि काम विधि कार्य बि उपसर्गपूर्वक धा धातुदेखि उपसर्गी घोकी भन्नेले कि प्रत्ये पुमलिङ्गी विधि शब्द भन्दछ यो एक सय एक नम्बरको सूत्र हो छे दुई चुई पदमिदम सूत्रमा यसमा दुईटा पद छे छ छ अध्यायको एक पाको त्रिहत्तर नम्बरको यो सूत्र तल वृत्ति हेर्न सक्नुहुन्छ रसस्य छे तुक रसोको या जुन यो आगम छ रसोको हुने हो यदि पछाडिपट्टि छ छ भने अगाडिपट्टि भएको जुन रसो वर्ण हो त्यसको तुक आगम हुन्छ तुक आगममा ककारको यस हुन्छ कित हुन्छ र हामीले पहिल्यै सूत्र पढिसकेका छौँ आध्यन्तौ टकितौ भन्ने सूत्र पढायौँ टित कितौ यसो कितौ तसै कर्मा द आद्यन्त भएको हो यदि टित छ भने अगाडिपट्टि हुन्छ र कित छ भने अन्तिममा जोडिएर बस्छ अगाडि र पछाडि जस्तै यहाँ रसोको आगम गरेको हुनाले यो तुक चाहिँ रसोभन्दा पछाडिपट्टि बस्छ यसको नेपालीमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ छकार चा। पर्वमा रसोको तुक आगम हुन्छ भनेको छ यसको प्रयोग तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ शिव छाया शिव छाया यसको चाहिँ प्रयोग हामी सिद्ध गर्छौँ शिव छाया भनेको शिवको छाया अनि भगवान् शङ्करको छाया छाया पनि हुनसक्छ अब शङ्करलाई त देखाएको छैन कसैले उहाँको छाया काँट्दाखेरि कोही एउटा शिव नाम गरेको उभि व्यक्ति थियो होला मध्ये कसैको शिव नाम रहेछ भने त्यो शिवको छाया रहेछ यहाँ छाया परेछ यसरी छाया पऱ्यो सूर्य यता लगाइरहेको थियो बत्ती यता बोलेको थियो अनि उता पछाडिपट्टि छाया पऱ्यो भने त्यो शिवको छाया भन्नेलाई यसलाई चाहिँ शिव छाया गरेर समास गरेर शिव छाया भन्छ शिव धन छाया यस्तो स्थिति छ परशनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गर्यो यो समस्त पद हो शिवस्य छाया गरेर शिव छाया भनेको यस्तो स्थितिमा परशनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गर्यो संहिता संह गरेपछि छे छ भन्ने सूत्र आयो छ परछ छायाको छकार पर छ अगाडिपट्टि शिवको अकार रसो छ शिवको अकार रसो छ त्यो शिवको आकारको चाहिँ तुक आगम भयो तुक आगम गएपछि शिवको अकार अगाडि राख्ने पछाडि राख्ने भन्दाखेरि आद्यान्तौ टकितौ लगाएर टित छ भने अगाडि बस्छ कित छ भने अन्तिममा बस्छ ककारको ईसङ्गा हुनेलाई कित टकारको इसङ्ग हुनेलाई टित भनिन्छ यहाँ चाहिँ के हुनेवाला छ भन्दाखेरि ककारको ईसङ्गा भनेर लोप हुनेवाला छ त्यस कारण यो कित हुनेवाला छ त्यही भएर शिवको अकारभन्दा पछाडिपट्टि गएर तुक गएर बस्यो तुकको ककारको हलन्तमले इत संज्ञा तस्य लोपले लोप भयो तुको उकारको उपदेश जन्नासेको इतले संज्ञा भयो तस्य लोपले लोप भएर आदि खुट्टा काटेको त भाँकिरह्यो त भाँकिरहेपछि शिवत छाया भयो शिवत छाया भइसकेपछि झलाम जसोन्ते भन्ने सूत्र छ झलाम जस्यात अन्ते झलाम झलका जाल सानमा जस आदेश होस् पदान्तमा हुन्छ भनेपछि झल त झलमा आइहाल्छ त अनि त्यसका साथमा जस आदेश हुन्छ पदको अन्त्यमा हुन्छ पदान्त यहाँ छँदैछ पदको अन्त्य त भइ नै हाल्यो त्यसका साथमा जस्तो हुँदाखेरि हामीले जहिले पनि गरेका छौँ तेस्रो वर्गको तेस्रो वर्ण आदेश हुन्छ त्यो त त वर्गको त थ द आदेश हुनेको त्यस कारण श्रीवध छाया भयो श्रीवध छाया भयो श्रीबद् छाया भइसकेपछि अब तो चुनास्छु भन्ने सूत्र त वर्गको श्रीबद्धको दकार तवर्गमा पर पर्छ र पछाडिपट्टि योग छ छा। छाया चवर्गको योग छ त्यस कारण त्यसो चुत्तो भएर दकारको चुत्तो हुँदा त्यो ते तेस्रो माथिको तेस्रो वर्ण त थ दका सानमा च छ ज आदेश भयो सी बज छाया भयो त्यो सुनासुल चुत्तो भयो अनि त्यसपछि खरिच भन्ने सूत्र छ खरिचले चर्तो भएर चर्तो हुँदाखेरि वर्गको पहिलो वर्ण आदेश हुन्छ त्यहाँ च छ जका सानमा च आदेश पहिलो वर्ण आदेश भयो शिव छाया यसरी यसलाई म फेरि दोहोऱ्याइदिन्छु शिव धन छाया यस्तो स्थिति छ पर शनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो संहिता संज्ञा भइसकेपछि रसोदेखि छ पर भएमा छे छ भन्ने सूत्रले तुकागम भयो आद्यन्तौ टकौ लगाएर कित हुने हुना त्यो चाहिँ पछि शिवको अकारभन्दा पछाडि बस्यो सि अनि त्यसपछि ककारको हलन्तेमलेसँगै तसैलो पनि लोप भयो तुको उकारको उपदेश जनासीले यी तसैले पनि लोप भयो लोप भनेको लो अदर्शनम लोप नदेखिनु नै लोप हो शिवद् शिवत् छाया यस्तो स्थिति भयो शिवत् छाया भयो झलाम जसोन्ते भन्ने सूत्रले पदान्त झल्का सानमा जस आदेश भएर त्यो वर्गको तेस्रो वर्ण आदेश भयो शिवद्ध छाया भयो तो सुनासु भन्ने सूत्रले तवरका स्थानमा चुत्तो भएर चवरका आदेश हुँदा त्यो तेस्रो वर्णका स्थानमा साथमा चवरको तेस्रो वर्ण ज आदेश भयो ज भइसकेपछि अनि खरिच भन्ने सूत्रले चर्तो हुँदाखेरि वर्गको पहिलो वर्ण आदेश हुने नियमअनुसार जका स्थानमा च आदेश भयो शिव छाया वर्ण सम्मेलन सम्मेलनबाट शिव छाया यसरी रूप सिद्ध हुन्छ र यसका उदाहरणहरू हामी एउटा फेरि अर्को एउटा सूत्र विकल्पले तुक हुने सूत्रको अध्ययनपछि फेरि हामी त्यसको चाहिँ अध्ययन गर्नेछौँ यो चाहिँ वैकल्पिक तुक विधायकम तुगागम विधायकम विधि विधिसूत्रम यसलाई विकल्पले तुगागम गर्छ अहिले त्यो माथिको चाहिँ छेचाले नित्य तुगागम भएको थियो रसोदेखि छ पर छ भने अनिवार्य च चानुपर्ने हुन्छ रसोदेखि छ पर छ भने अगाडिपट्टि रसो वर्ण रसो हुने बित्तिकै अच भन्नेको अचकै रसो हुने हो पर रसोदेखि पर यदि छ छ भने अनि बारिह्य च हाल्नै पर्यो तर यो चाहिँ यदि दीर्घदेखि छ भने चाहिँ विकल्पले गर्ने भनेर यो चाहिँ वैकल्पिक तुगागम विधायकम विधि सूत्रम यो काम गर्ने सूत्र हो यसले काम गर्दछ काम गर्ने सूत्र हो एक सय दुई नम्बरको सूत्र पदान्तात वा दुई पदमदम सूत्रमा यसमा दुईवटा पद छ एउटा पदान्तात अर्को वा वा अनि दुई पदमिदम सूत्रमा छ अध्यायको एक पाउको उना असी नम्बरको सूत्र हो यो तो तल तपाईँहरूले वृत्ति हेर्न सक्नुहुन्छ पदान दीर्घात पदान्तात छे तुक बा पदान्त दीर्घदेखि अहिले चाहिँ रसोदेखि थियो भने अब चाहिँ दीर्घदेखि यदि दीर्घदेखि छ पर छ भने छ पर भएमा विकल्पले तुक आगम हुन्छ तुक आगम भएपछि आद्यन्त टकेट लगाएर पछाडिपट्टि त्यो दीर्घभन्दा पछाडिपट्टि लगानी भयो तपाईँहरूले यहाँ रूप पनि हेर्न सक्नुहुन्छ लक्ष्मी छाया लक्ष्मी छाया दुईवटा रूप छ अब यो चाहिँ लक्ष्मीको छाया भगवती लक्ष्मीको छाया नै हुनसक्छ कसैको नाम लक्ष्मी रहेछ भने ती लक्ष्मीको पनि छाया पर्या हुनसक्छ घाममा हिँडिरहेको थिइनँ होला है सूर्य लगाएको थियो एकतिरबाट उतापट्टि छाया देख्यो कसैले भने ए लक्ष्मी छाया भने चाहिँ लक्ष्मी हा छाया गर्दाखेरि चाहिँ लक्ष्मीको छाया भन्दाखेरि पदान्त दीर्घदेखि छकार पर्यो भने विकल्प तुकाएको हुन्छ नेपालीमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र यसको हामी रूप सिद्ध गर्दछौँ लक्ष्मी धन छाया यस्तो स्थितिमा परसनीकर संहिता भन्ने सूत्रले संहिता संयो संहिता भइसकेपछि अब यहाँ त छेचाले त पाउने भएन किन रसोको छ पर भएमा भन्छ यहाँ त रसो त छैन लक्ष्मीको इकार त दीर्घ छ लक्ष्मी छ त्यसकारण पदान्ता भा भन्ने यो सूत्रले विकल्पले लक्ष्मीको दीर्घ पदान्त दीर्घदेखि छ पर छ छाएको छ त्यसकारण विकल्पले तुक आगम भयो आद्यन्तौ टकितौ लगाएर कित हुने हुँदा त्यो पछाडिपट्टि रह्यो तुक को ककारको होला नि इत संज्ञा भयो तसै लोपले लोप भयो अदर्शनम लोपा हो अनि लक्ष्मित छाया भयो लक्ष्मीत छाया भएपछि यो पनि पदान्त हुँदै झलाम जसवन्ते भन्नेले जस्तो भएर त्यो तकारका सामानमा दकाएर आदेश भयो सबै माथिकै प्रक्रिया अनि त्यसपछि तो सुनासु भन्ने सूत्रले चुत्तो भएर दकारका सामा तेस्रो वर्ण च वर्गको ज आदेश भयो त्यसपछि खरिच भन्ने सूत्रले चर्तो भएर वर्गको पहिलो वर्ण आदेश भयो लक्ष्मी छाया वर्ण सम्मेलन भयो लक्ष्मी छाया यो त विकल्पले हुन्छ नभएको पक्षमा लक्ष्मी छाया तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यसका अब यो छेच र यो पदान्तत् भन्नेका प्रयोगहरू उदाहरणहरू हामी यहाँ हेर्छौँ या आ प्लस छिद्यते भन्ने छ यो दीर्घदेखि पर रहेको हुनाले दीर्घात पदान्तत् भन्ने चाहिँ आिद्यते यो चाहिँ विकल्पले हुने भयो अनि मुसक प्लस छेद गर्दाखेरि यो चाहिँ मुसकच छेद यहाँ चाहिँ यो रसौँदै पर रहेको हुनाले यहाँ चाहिँ नित्य हुने भयो मुसकच छेद बि प्लस छेद विच्छेद रसोदेखि परिरहेको हुनाले नृत्य हुने भयो य प्लस क्षति गर्दाखेरि य क्षति नृत्य हुने भयो कुमारी प्लस छेत छ्याती गर्दा विकल्पले हुने भयो अनि बनानी प्लस छित्वा रसोदेखि परिरहेको हुनाले अझै नृत्य हुने भयो बनानी छित्वा नो भन्ने अव्यय हो नो भन्ने अव्यय भएको हुनाले ती नो भन्ने होइन भन्ने अर्थमा नो प्लस छेदा गर्दाखेरि नो छेदा विकल्पले भने भयो दीर्घदेखि रहेको हुनाले सन्धि छिद्राणी गर्दाखेरि पनि यहाँ रसोदेखि परिरहेको हुनाले सन्ति छिद्राणी त्यसरी इ प्लस छति गर्दा इच्छति रसोदेखि भएको हुनाले इच्छति अनि दुत छलेन दुत छलेन यहाँ पनि दुत प्लस छलेन भने भयो कुटी प्लस छन्ना गर्दा कुटी छन्ना अनि दन्त प्लस छँदा दन्त छँदा अनि कुलटा छिन्ननासिका कुलटा प्लस छिन्न नासिका गर्दाखेरि कुलटा छिन्न नासिका भयो अनि तीक्ष्क छोरीका गर्दाखेरि तीक्षणा छुरी छोरीका भयो अनि रुद्धा छिक्का गर्दा रुद्धा छिक्का भयो अनि गुडा छेकोक्ति गर्दाखेरि गुडा छेकोक्ति ती भयो यसरी यी जति पनि छन् यदि रसोदेखि पर छ भने नित्य छे तुकागम भएर च आउने हो भने दीर्घदेखि छ भने विकल्पले हुने भयो पदान्तदेखि हुनु पऱ्यो पदान्त दीर्घदेखि छ भने चाहिँ विकल्पले हुने भयो यसका चाहिँ बुझ्नु जरुरी छ यस प्रकार आज हामीले हल सन्धि प्रकरणका सम्पूर्ण सूत्रहरू वृत्तिहरू त्यसका नेपालीमा अर्थ प्रयोग र उदाहरणहरू सम्पूर्ण रूपमा पुरा गऱ्यौँ यो लघु सिद्धान्त कौमुदी अन्तर्गत रहेका सम्पूर्ण सूत्रहरूका बारेमा अध्ययन गरिसक्यौँ अब हामी यी हल सन्धि प्रकरणमा प्रयोग भएका सूत्रहरूका यिनीहरूका प्रयोगहरूका केही अभ्यासहरू म तपाईँलाई दिन्छु मैले यसमा उत्तर भन्दिनँ तपाईँहरू आफैले भन्नुपर्ने हुन्छ र मैले नेपालीमा भने यसको उल्था गरिदिन्छु र तपाईँहरूले यहाँ हेरेर यसलाई चाहिँ अभ्यास गर्न सक्नुहुन्छ र साना साना बच्चाहरू छन् भने ती बच्चाहरूले यी मात्रै हेरेर आफ्नो अभिभावकहरूसँग बसेर अथवा केही अरू विद्यालयमा पढ्ने विद्यार्थीहरू तपाईँहरू हुनुहुन्छ भने गुरुहरूको निगरानीमा तपाईँहरूले यो अभ्यास गर्नुपर्ने हुन्छ र आफ्नो यो हल हलसन्धि प्रकरण कति जान्मियो कति बुझियो र यसलाई चाहिँ व्यक्त गर्ने माध्यम यो हुनसक्छ यो प्रश्नहरूको हल गर्न सक्नुभयो भने तपाईँहरूको यो पढाइ अवश्य सफल हुन्छ र सबैभन्दा पहिला अति सङ्क्षेपण उत्तराणीले खाता एकदम संक्षेपमा उत्तर दिनुपर्ने हुन्छ एक वाक्य पनि हुनसक्छ एउटा शब्द पनि हुनसक्छ एकदम सजिलो प्रश्नहरू छन् काभ्यम योगे चुत्तम भवती कसको योगमा के के को योगमा चाहिँ चुत्तो हुन्छ तो सुनासु भन्ने सूत्रले चुत्तो हुन्छ भनेर यहाँ सोधेको छ त्यसलाई लेख्न पर्ने हुन्छ पञ्चमी निर्देशै नै क्रियामाणम कार्य कस्य ज्ञम पञ्चमी निर्देशले क्रियामान विधान गर्ने विधीयमान कार्य गर्ने कार्य चाहिँ कस्य ज्ञम कसको हुन्छ भन्ने कुरो यो पनि जान्नु पऱ्यो खरिच यति सूत्रमा के साम स्थाने चर्तो पनि करोती खरिचले कसका स्थानमा चाहिँ चर्तो गर्दछ चा। कुन कुन वर्णका कुन वर्णका स्थानमा चर्तो गरिदिन्छ भनेर एउटा प्रत्याहार लेख्नुपर्ने हुन्छ कस्य सानै नमुट भएको कसका स्थानमा चाहिँ ममुट हुन्छ चा। उपदमानियो विसर्ग क उपदमानीय विसर्ग भनेर केलाई भनिन्छ त्यो पनि जान्नु जरुरी छ दीर्घात पदान्त छे परे किन तुक भएको ती दीर्घ पदान्तदेखि छ पर छ भने कुन सूत्रले तुक आगम हुन्छ यो भर्खर अब हामीले पढेको सूत्र हो छ प्रत्याहार पनि लेख्यो छ छ प्रत्याहारमा के के वर्णहरू आउँछन् त्यो लेख्नुपर्ने हुन्छ त्यसै गरी अर्को तपाईँहरूले हेर्न सक्नुहुन्छ सङ्क्षेपण उत्तराय लेख्या त यसमा चाहिँ संक्षेपमा दिन सक्नुहुन्छ कहीँ एउटा वाक्यमा पनि हुनसक्छ दुईवटा वाक्य तिनवटा वाक्य चारवटा वाक्य एकै पेज पनि पे लेख्नुपर्ने हुनसक्छ ती संक्षेपमा उत्तर दिने यी प्रश्नहरू छन् यहाँ छौ यहाँ चाहिँ छ यति श्लोक पनि पूर्ण यता यो यहाँ छौ यहाँ चाहिँ छ भन्ने जुन श्लोक हामीले पढेका थियौँ त्यो श्लोकलाई पुरा गर्नुपर्ने हुन्छ नहेरिकन आम्रेडित संज्ञा विधायक सूत्रम विलेख्य एकम उदाहरण पनि छ त आम्रेडित संज्ञा विधान गर्ने सूत्र कुन हो र त्यसका चाहिँ आम्रेडित संज्ञा के को हुन्छ त्यसको एउटा उदाहरण पनि दिनुपर्ने हुन्छ स्तुत्व निषेधकम सूत्रम पनि त स्तुत्वको निषेध गर्ने सूत्र के हुन् त्यो पर्ने भयो अनुस्वार र पूर्वसवर्ण विधायकानी नै लेखे त अनुस्वार गर्ने र पूर्वसवर्ण गर्ने सूत्रहरू पूर्वसवर्णको विधान गर्ने सूत्रहरू यो हलसन्धि अन्तर्गत क्या ती सूत्रहरू लेख्न लेख्नुपर्ने हुन्छ स्तुत्वै नै केसाम ग्रहणम भयो ती भनेर के के का चाहिँ ग्रहण हुन्छ झल प्रत्याहारै के के वर्ण आयन्थे के वर्ण आयन्थे झल प्रत्याहारमा कुन कुन वर्णहरू आउँछन् झल प्रत्याहारका वर्णहरू लेख्नुपर्ने हुन्छ यसरी यो संक्षेपमा उत्तर छ भने अरू केही अधौलिखित शब्दनाम ससूत्रम सन्धिविच्छेदम कुरु त यो चाहिँ सूत्र उल्लेखपूर्वक सन्धिविच्छेद गर्न सक्नु पर्ने हुन्छ मुख मूल सूत्र चाहिँ त्यस्तो त धेरै लाग्छन् तर मूल सूत्र चाहिँ कुन लाग्छ भन्ने कुरो जान्नुपर्ने हुन्छ दिग्गज पुष्टि उच्चारित बागिस उड्डयनम अनि सज्जन रुष्ट क्रुद्ध सच्चरित्रम यसका चाहिँ सूत्रको उल्लेखपूर्वक एउटा सूत्र मूल सूत्र यसमा मुख मुख्य सूत्र कुन लाग्छ त्यो सूत्रसहित यसको चाहिँ सन्धि विच्छेद छुट्याउनु पर्ने हुन्छ त्यसै रिक्त स्थान पनि पुऱ्यायो त यसको चाहिँ खाली ठाउँ भर्न पर्यो तत् प्लस रूपम इत्यत्र सूत्रेण भवती तत् प्लस रूपम यसमा चाहिँ कुन सूत्रले के हुन्छ यसलाई लेख्नुपर्ने हुन्छ मान्तस्य पदस्य भवती मान्त पदको के हुन्छ भन्ने कुरा लेख्न पऱ्यो खरिच इति सूत्रेण भवती के कार्य हुन्छ खरिजाले के गर्छ इतिसूत्रे नै किम किम भवती त्यो लेख्नु पऱ्यो इतिसूत्रम स्टुत्व विधायकम स्टुत्व विधायकम सूत्रम के त भन्दाखेरि अगाडिपट्टि खाली ठाउँमा स्टुत्व विधान गर्ने सूत्र लेख्नुपर्ने हुन्छ यसरी आज हामीले सम्पूर्ण यो सिजनको यो सत्रका सम्पूर्ण सूत्रहरू पुरा गऱ्यौँ हामी हलसन्धिका अध्ययनमा थियौँ हलसन्धि अन्तर्गत हामीले विभिन्न सूत्रहरू व्यञ्जन व्यञ्जन व्यञ्जनबिचमा हुने सन्धिहरूका बारेमा राम्रोसँग अध्ययन गऱ्यौँ र त्यसका अभ्यासहरूका बारेमा पनि हामीले छलफल गऱ्यौँ र तपाईँहरूलाई पनि मैले गृह कार्य दिएको छु यी गृह कार्य पुरा गर्नुभयो भने तपाईँहरूको यो हल सन्धिको बसाइ हल सन्धिको अध्ययन अवश्य सफल हुनेछ भन्ने आशाका साथ फेरि अर्को सत्रमा अर्को बसाइमा फेरि विसर्ग सन्धिका साथ तपाईँ र मेरो भेट हुने नै छ त्यति त्यतिजनासम्मका लागि यहाँहरू सबैलाई नमो नमा